ओके, अब हामीले गएको 2 हप्तादेखि चाहिँ सिक्दै आएको विषय भनेको मानव शास्त्रको विषयमा सिक्दैछौँ। अनि मानव शास्त्र भनिसकेपछि अब यहाँले लगभग आइडियाहरू पाइसक्नुभयो कि यो भित्र के कुराहरू पर्दछन्, के कुराहरू समावेश भएको छ। हामीले सबैभन्दा सुरुमा फोकस गरेका थियौँ कि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, जो चाहिँ सबै सृष्टिमा विशेष एउटा सृष्टि हो भन्ने कुरा हामीले सिकेका थियौँ। अनि त्यो स्वरूपभित्र भएका विशेषताहरूलाई हामीले सिक्ने कोसिस गरेका थियौँ पहिलो क्लासमा। अनि दोस्रो क्लासमा हामीले सिक्ने कोसिस गरेका थियौँ कि मानिसको सृष्टि कसरी भयो अनि उसको पतनका कुराहरू, त्यसले ल्याएका असरहरूको विषयमा हामीले हेऱ्यौँ भने आज हाम्रो सायद अन्तिम क्लास हुनेछ मानव शास्त्रको विषयमा। अनि आज चाहिँ हामी हेर्नेछौँ विषय यो एकदमै थियोलोजिकल विषय हो। परमेश्वरले मानिसलाई एउटा सृष्टि गर्दाखेरि चाहिँ 3वटा हामीमा 3वटा भागहरू छ। यहाँ तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ। अङ्ग्रेजीमा अब ग्रिक भाषामा चाहिँ ट्राइकोटोमस भन्छ। ट्राइकोटोमस भन्नाले त्रिभागीय या 3वटा भाग भएको जीवलाई ट्राइकोटोमस भन्ने गरिन्छ। अनि मानिस मात्रै यस्तो सृष्टि हो परमेश्वरले बनाउनु भएको जो चाहिँ 3 भागीय प्राणी। अब त्यसलाई आज हामी हेर्नेछौँ। हामीमा शरीर छ, सबैले देखिने शरीर, अनि हामीमा प्राण छ जसलाई हामी देख्दैनौँ तर हामी भित्र छ, किनभने प्राण बिना हाम्रो जीवन रहन सक्दैन। अनि त्यसपछि हामी भित्र आत्मा छ। हामीले हेऱ्यौँ जब परमेश्वरले पहिलो मानिसलाई बनाउनु भयो, नाकबाट उहाँले श्वास फुकिदिनु भयो जो चाहिँ आत्मा थियो। अनि आज मानिसमा मात्रै यो 3 भागीय प्राणी भएको कुरा हामी बाइबलले त्यो कुरालाई बताउँदैछ। पहिलो थेसलोनिके 5 अध्यायको 23 पदलाई हामी पढ्नेछौँ, किनभने हाम्रो आजको मेन थीम भर्स भनेको यही हो। 1 थेसलोनियन च्याप्टर 5 भर्स 23। पहिलो थेसलोनिके 5 को 23 ले भन्दछ कि परमेश्वरले हामीलाई त्यो 3वटा क्षेत्रमा चाहिँ एउटा सिद्ध बनाउन् भन्ने कुरा त्यहाँ हामी पाउँदछौँ। हामी यसलाई पढ्नेछौँ। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, हेर्नुस् त्यहाँ समस्त आत्मा, पहिलो कुरा आत्मा, अनि प्राण, दोस्रोमा प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलन रहन्। आमेन। भनेपछि अब हामीसँग भएको 3वटा भागलाई त्यहाँ पावलले त्यहाँनिर उल्लेख गरेको छ कि आत्मा, प्राण र शरीर, यो 3वटा तत्त्व मिलेर, यो 3वटा भाग मिलेर हामी जीवित प्राणी हुन पाएका छौँ। हामी परमेश्वरको महिमा गर्ने योग्यको भएका छौँ र यस पृथ्वीमा पनि हामी जिउनको लागि योग्यको भएका छौँ। सो यो वचनले हामीलाई प्रुफ गरेको छ कि मानिस चाहिँ 3वटा भागमा बनिएको छ भनेर। अब योसँग मिल्ने अरू थुप्रै पदहरू छ, तर अरू जसै जसै हामी सिक्दै जानेछौँ अगाडि बढ्नेछौँ। अब हामीलाई विचार आउन सक्छ किन परमेश्वरले हामीलाई मानिसलाई मात्रै त्रिभागीय बनाउनु भयो। अब त्यसको एउटा जेनरल रेभुलेसन के छ भन्दाखेरि हामीले सिकिसक्यौँ कि हाम्रो परमेश्वर पनि त्रिएक हुनुहुन्छ है। परमेश्वर त्रिएक हुनुहुन्छ अनि उहाँले मानिसलाई आफ्नै स्वरूपमा एउटा विशेष प्राणी बनाएको कारणले उहाँको स्वरूप, उहाँको प्रतिरूप, उहाँको विशेषता चाहिँ मानिसमा पनि झल्कियोस् भन्ने उद्देश्यले उहाँले हामीलाई 3वटा क्षेत्रमा या 3 भागमा उहाँले हामीलाई एउटा सिङ्गो जीवन उहाँले हामीलाई दिनुभएको हामी पाउँदछौँ। जसरी परमेश्वर त्रिएक हुनुहुन्छ, उहाँले आफ्नो प्रतिबिम्ब मानिसको सृष्टिमा प्रकट गर्नुभएको छ है। अनि मानिस चाहिँ त्रिभागीय प्राणी हो जसमा प्राण, आत्मा र शरीर छ। अब अघि हामीले थेसलोनिकीमा पनि त्यो पढ्यौँ, हिब्रू 4 को 12 पदमा पनि हामी पढ्यौँ भने त्यहाँ पनि यो 3वटा तत्त्वलाई त्यहाँ जोड दिएको छ। हामी त्यसलाई पनि एकचोटि पढौँ, हिब्रू 4 अध्यायको 12 पद। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि 2 धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण, हेर्नुस् फेरि त्यहाँ त्यसले प्राण र आत्मा र त्यसको जोड्नी र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। अब यहाँनिर पनि 3वटा कुरा आयो। एउटा त प्राण आयो, आत्मा आयो, त्यसपछि
हाड र मासु भनेपछि त्यो शरीरको कुरा भयो हैन। प्राण र आत्मामा त हाड मासु हुँदैन। त्यहाँ शरीरै भन्ने शब्द नचलाए पनि हाडलाई जोर्नीलाई घोच्ने भनेपछि त्यसले डेफिनेटली शरीरलाई देखाउँदैछ। भनेपछि अब हामीले के बुझ्न सक्छौँ यसबाट, जब हाम्रो यो एउटा सिङ्गो शरीर छ र शरीर मात्र होइन, हामी भित्र भएको जुन खुबीहरू छ, जुन आत्मामा भएका खुबी हुन्छन्, प्राणमा भएका विशेषताहरू छ, त्यो सबै मिल्दाखेरि एउटा पूर्ण शरीर बन्छ। अनि त्यो शरीर चाहिँ परमेश्वरलाई प्रतिबिम्ब गर्ने एउटा सृष्टि हो भनेर पनि हामी बुझ्न सक्छौँ। किनभने हाम्रो परमेश्वर पनि त्रिएक हुनुहुन्छ, एउटा परमेश्वर तर तीनवटा व्यक्तित्वमा उहाँ भए जस्तै मानिस पनि हेर्दाखेरि एउटा मात्रै देखिन्छ, शरीर मात्रै देखिन्छ। तर यो शरीरलाई सम्हालिराख्ने, यो शरीरलाई खडा गरिराख्ने चाहिँ प्राण र आत्माको निकै ठुलो भूमिका रहेको हामी पाउँदछौँ। सो हामी यो दुईवटा पदले स्पष्ट भइसकेका छौँ कि परमेश्वरले हामीलाई प्राण, आत्मा र शरीरमा बनाउनु भएको छ। अब हामी अगाडि बढ्दैछौँ। शरीरको विषयमा हामी केही कुरा सिक्नेछौँ। विशेष यो शरीर परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाई, माटोबाट एउटा आकार, एउटा रूप बनाई हैन, रूप दिनुभयो जो परमेश्वरको कलालाई झल्काउँछ। जब यो हाम्रो शरीर हामी हेर्छौँ, हामी परमेश्वरको कला देख्छौँ। त्यहाँनिर परमेश्वरको एउटा विशेष उहाँ चाहिँ कति क्रिएटिभ हुनुहुन्छ भन्ने कुरालाई हामी देख्ने गर्छौँ। हेर्नुहोस् न कति मिलेको छ हाम्रो शरीर। शरीरको अङ्गहरू हेर्नुहोस्, ठिक ठाउँमा परमेश्वरले त्यो अङ्गलाई ठिक रीतिले राख्नु भएको छ। अब उहाँले कुनै पनि शरीरको अङ्गहरूलाई चाहिँ कुनै एकदम सानो हुनुपर्ने कुरालाई ठुलो बनाउनु भएको छैन र ठुलो हुनुपर्ने टाउको जत्रै दुईटा आँखा यहाँनिर भएको भए फेरि हामी झुन्डाएर हिँड्न पनि सक्दैनथ्यौँ होला। तर टाउको ठुलो छ, आँखा सानो सानो छ, नाक एउटा छ, अब दुईटा नाक छैन। किनभने परमेश्वरलाई थाहा छ कि हाम्रो शरीरमा के कुरा कुन ठाउँमा कसरी यसलाई मैले डिजाइन गर्नुपर्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। जब हामीले आफ्नै शरीरलाई हामीले राम्रोसँग स्टडी गर्छौँ, यो शरीरको बारेमा हामी अध्ययन गर्छौँ, यो अध्ययनले हामीलाई हाम्रो परमेश्वरतिर हामीलाई यसले डोर्याउने गर्दछ। किनभने यो त्यत्तिकै बनेको छैन, यो मानिसको कला होइन। मानिसले जति पनि कलाहरू पछि रचेको छ त्यो सबै मानिसको आकारलाई, मानिसको आकृतिलाई देखेर नै उनीहरूले बनाएको छ। भनेपछि परमेश्वरको कलालाई, उहाँको सिपलाई, उहाँ कति अद्भुत हुनुहुन्छ भन्ने कुरालाई हामी हाम्रो शरीरलाई हेर्दाखेरि पनि बुझ्न सक्छौँ। त्यसकारण हामीले धन्यवाद दिनुपर्छ हाम्रो प्रभुलाई कि प्रभु तपाईँले मलाई विशेष बनाउनु भयो। म स्पेसल हुँ, मेरो शरीर स्पेसल छ। परमेश्वरले मलाई जुन कुरा उत्तम छ त्यो मेरो शरीरमा तपाईँले दिनुभएको छ भनेर हामी ती कुराहरूप्रति उहाँको अगाडि हामी धन्यवादी हुन सक्छौँ। उत्पत्ति 2:7 हामी त्यही कुरा देख्छौँ, उहाँले बनाउनु भएको कुरा। हामी यसलाई पढौँ, वचन पढौँ। उत्पत्ति 2:7। तब परम प्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। अब यहाँनिर त्यही लेखिएको छ, परम प्रभुले भूमिको माटोबाट मानिस बनाउनु भयो भनेपछि हाम्रो शरीर यति सुन्दर छ। तर हामीले घमण्ड चाहिँ गर्न नहुने रहेछ, किनभने हामी बनेको चाहिँ अन्तिममा माटोबाटै हो। माटो चाहिँ के हो भन्दाखेरि माटो चाहिँ कमजोर पनि छ है। फेरि यसले यो कुरा पनि हामीलाई देखाउँछ, उहाँले चट्टानबाट हामीलाई बनाउनु भयो भनेको छैन। चट्टानबाट भनेको भए सायद हाम्रो शरीर बलियो पनि हुन्थ्यो होला। उहाँले माटोबाट बनाएको कारण यो चाहिँ कमजोर पनि छ। माटो चाहिँ पानी पर्यो भने पनि यो गलेर जान्छ, पत्थरले या ढुङ्गाले घनले हिर्कायो भने माटो फुटेर जान्छ। त्यसकारण हाम्रो शरीरको पनि एउटा सीमा छ, सीमितपना छ। त्यसमा कहिले कहिले हामी बिमारी पनि पर्छौँ, ज्वरो आउँछ, टाउको दुख्छ, आँखाको समस्या हुन्छन्, पेटको समस्या हुन्छ, ढाड दुख्छ। किन भन्दाखेरि यो फलामको शरीर होइन। हामीले नेचुरली त्यसरी बुझ्नु पर्यो होइन। माटोबाट बनाएको एउटा एकदम कमजोर चिजबाट बनाइएको, तर परमेश्वरले एकदम यसलाई सुन्दर बनाएको एउटा रूपको रूपमा हामीले यसलाई स्वीकार गर्नु पर्यो। कति मानिसहरू हुने गर्छन्, कुनै कुरा विशेष हुने बित्तिकै उनीहरू घमण्डले फुल्ने गर्छ। बाइबलमा एकजना राजा छ अब्सालोम भन्ने, अनि त्यो राजाको चाहिँ कपाल, राजकुमार है, दाउदको छोरा हो राजकुमार, उसको चाहिँ कपाल एकदम सुन्दर थियो रे, एकदम राम्रो कपाल थियो रे। त्यो कपालको ओजनै कुनै कति केजी छ भनेर त्यहाँ लेखिएको छ। अब
त्यो राजकुमारको लागि अब्सालोमको लागि घमण्ड नै त्यही थियो। उसको कपाल मेरो जस्तो कपाल अरु कसैको छैन है, यो कपाल मेरो विशेष छ भनेर उसले जहिले पनि त्यसमा धाक लगाउने गर्थ्यो। अन्तिममा त्यही कपाल नै उसको लागि मृत्युको फन्दा बनेको छ। लडाईमा जाँदाखेरि घोडामा यात्रा गर्दै जाँदाखेरि एउटा रुखमा उसको कपाल अल्झिएर, अब जसरी मान्छेले डोरी लाएर फाँसी लाउँछ त्यस्तै गरी उसको कपालमा अल्झेर नै त्यो व्यक्ति त्यहाँनिर नाश भएको हामी पाउँदछौँ। परमेश्वरले हामीलाई सुन्दर बनाउनु भएको छ। हुन सक्छ हाम्रो कपाल राम्रो होला, आँखा राम्रो होला, हाम्रो सबै अंग प्रत्यङ्ग राम्रो होला, तर यसको मतलब त्यसैमा हामी घमण्ड गर्न चाहिँ होइन। त्यसलाई हामीले यो पनि सोच्नु पर्यो कि यो चाहिँ क्षणभरको निम्ति हो। यो चाहिँ कमजोर चीजबाट, कमजोर वस्तुबाट यसलाई सुन्दर बनाइएको छ। यसकारण यसलाई एकदमै सम्हाल्नु पर्छ, यसलाई जोगाउनु पर्छ भन्ने विचार पनि हामीमा आउनु पर्छ। कतिचोटि अर्को एउटा समस्या के हुन्छ भने हामीहरू फेरि हाम्रो शरीरलाई पनि फेरि नजरअन्दाज गर्ने गर्छौँ। आत्मालाई हामीले जोड दिनुपर्छ, शरीरको कुरा होस् भन्ने पनि छ, तर त्यो पनि परमेश्वरको वचनले त्यस्तो शिक्षा पनि दिँदैन। परमेश्वरको वचनले जहिले पनि हामीलाई एउटा ब्यालेन्स टिचिङ दिन्छ। न त हामी हाम्रो शरीरको सुन्दरतामा घमण्ड नै गर्न सक्छौँ, न त हाम्रो शरीरलाई हामीले बेमोलको ठानेर यसलाई हामीले यसमाथि हामी नजरअन्दाज गरेर यसमा लापरवाही पनि गर्न सक्छौँ। हामीले हाम्रो शरीरलाई ध्यान पनि दिनु पर्यो। अब पहिलो कोरिन्थी 3:16 पदमा हामी जब पढ्छौँ, किन हामीले हाम्रो शरीरलाई पनि वास्ता गर्नुपर्छ, किन त्यहाँ लेखिएको छ तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो। अब प्रभु त हाम्रो शरीरमा आएर वास गर्नु भएको छ, हाम्रो मनमा उहाँ वास गर्नुहुन्छ नि, त्यसलाई बोकेर हिँड्ने हाम्रो शरीर हो। त्यसकारण यो शरीरलाई पनि हामीले ख्याल गर्नु पर्यो। हामी किन क्रिस्चियनहरू नसाको कुराहरू खाँदैनौँ पिउँदैनौँ, किनभने हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। नशा गर्ने कुरा, हाम्रो शरीरलाई हानि पुर्याउने कुराहरू हामी खाँदैनौँ। कुनै पनि कुरा होस् जुन कुराले हाम्रो शरीरलाई हानि पुर्याउँछ। अब कतिलाई कुनै सब्जी खाँदाखेरि त्यसले एलर्जी हुन्छ भने उसले खानु भएन, किनभने त्यो सब्जीले उसलाई, उसको शरीरलाई नोक्सानी पुर्याउँदैछ। त्यस्तै कतिवटा खानाहरू छ जसले हाम्रो शरीरलाई हानि पुर्याउँछ भने त्यसलाई हामीले ध्यान दिनु पर्यो। खानाको टाइम टेबल पनि मिलाउनु पर्यो। धेरैचोटि अब हामी नेपालीहरूलाई कमन एउटा साझा बिमारी छ, त्यो ग्यास्ट्रिक होइन, सबैलाई ग्यास्ट्रिक छ। अब यो ग्यास्ट्रिक हुने कारण एउटै हो, त्यो हो हाम्रो खानाको अव्यवस्थित, अब अनियन्त्रित र अव्यवस्थित खानाको शैलीले गर्दा नै ग्यास्ट्रिक हुने गर्छ। अब भनिन्छ, अब खानाको नियम चाहिँ के छ भन्दाखेरि बिहानको खाना चाहिँ जति सक्दो राम्रो खान सक्छ, जतिसुकै हामीले कोचेर होइन एकदमै भरपुर खान सक्छौँ, एकदमै हेभी खाना खान सक्छौँ बिहानको खाना। अनि दिउँसोको पनि हामीले खान सक्ने जति खाँदा हुन्छ, किनभने दिनभरि हामीलाई इनर्जी चाहियो काम गर्नको निम्ति, हामीलाई बल चाहिन्छ, शक्ति चाहिन्छ। तर रातिको खाना चाहिँ जति सक्दो एकदमै कम खाना, एकदमै लाइट एकदम मिल खाने कुरा चाहिँ अब एउटा साइन्सले त्यो कुराहरू बताउँछ। तर अब हामी नेपालीहरूको चाहिँ उल्टा छ। हामी पार्टी गऱ्यो भने पनि दिउँसो गर्दैनौँ, राति नै गर्ने भन्छ, किन राति सँगै परिवार बसेर मासु भात खानुपर्छ भन्ने विचार छ। वास्तव मासु चाहिँ बरु दिउँसो खायो भने राम्रो छ, किन दिनभरि तपाईँ काम गर्नुहुन्छ, यताउता चल्नुहुन्छ, केही काम नभए बच्चासँग यताउता गर्दा गर्दै पच्छ। राति त खायो, फेरि अर्को बानी के छ, ढिला खायो, खाने बित्तिकै सुत्यो। अनि त्यसपछि त्यसले चाहिँ अब हाम्रो भित्र पनि त जुन मोटरहरू छ त्यो मोटरहरू पनि त थाक्छ नि त। अब हामी सुतेको बेला त भित्रको मोटर पनि सुत्न खोज्छ, तर अब खाना यति खाएको छ सुत्ने टाइमै दिएको छैन भित्रको अब जो पनि खाना हजम गर्ने कुराहरू छ। अनि उसलाई लोड परिसकेपछि अन्तिममा त्यसले चाहिँ कतिचोटि हाम्रो शरीरलाई नोक्सान पुर्याउने गर्छ। सो हामीले जहिले पनि ध्यान दिनुपर्ने कुरा, परमेश्वरले हामीलाई विशेष सृष्टि बनाउनु भएको छ, हाम्रो शरीरलाई पनि हामीले वास्ता गर्नुपर्छ। हाम्रो खानपिनको कुरा, हाम्रो सुताइ उठाइको कुरा, हामीले हेर्ने असल असल पढ्ने कुराहरू, यो सबै हाम्रो शरीरलाई पनि हामीले जोगाउने कुराहरू हो। अब भजन सङ्ग्रह 139:14 दाउदले के भन्छ हेर्नुहोस् त, त्यहाँनिर हामी त्यसलाई पढ्नेछौँ। उनले कति मिठो कुरा यहाँ गरेको छ। म भयानक र अद्भुत रीतिले बन्दै थिएँ भनेर उनले भनेको छ। म तपाईको प्रशंसा गर्छु, म तपाईको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। हालेलुया, म भयानक र अद्भुत रीतिले बनाइएको छु।
तपाईका कार्यहरू अद्भुत छन् र तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। त्यो कुरा म पूर्ण रूपले जान्दछु। के आज हामी यो कुरा भन्न सक्छौँ हाम्रो जीवनको निम्ति, प्रभु तपाईले मलाई अद्भुत रीतिले बनाउनु भएको छ। कुनै पनि चीजले या कुनै पनि क्षमताले यो एउटा हाम्रो जस्तो शरीर अर्को डुप्लिकेट शरीर बनाउन सकेकै छैन। आज पनि साइन्स अहिले पनि फेल भएको छ। डीएनए बनाउन सक्दैन। कसैको पनि यो जुन अब यो फिंगरप्रिन्ट छ यो एकअर्काको मिल्दैन। आँखाको जुन हाम्रो रोशनी जुन रे हामीमा आउँछ त्यो कसैसँग मिल्दैन। किनभने परमेश्वरले हरेकलाई विशेष बनाउनु भएको छ, अद्भुत बनाउनु भएको छ। हामी सबै युनिक हौं। त्यसकारण त हाम्रो अनुहार एकअर्कासँग मिल्दैन। एकअर्काको जस्तो हुबहु चाहिँ देखिन्छ होला, सायद अर्को पिटर जस्तै अर्को व्यक्ति पनि पिटर जस्तै देखिन्छ होला, तर धेरै कुरा मिल्दैन। अर्को व्यक्तिको कुनै पनि व्यक्तिको मिल्दैन। कारण यो चाहिँ परमेश्वरको सृष्टिमा मात्रै यो कुरा सम्भव छ। परमेश्वर सृष्टिकर्ता भएकोले मात्रै यो कुरा सम्भव छ। त्यसकारण दाउदले भन्दैछ भयानक र अद्भुत रीतिले म बनिएको छु। यस वन्डरफुल्ली है, परमेश्वरले अद्भुत तरिकाले तपाईलाई र मलाई बनाउनु भएको छ। त्यसकारण यो शरीर हामी यो शरीर प्रति पनि यो शरीरको लागि पनि परमेश्वर प्रति हामी धन्यवादी हुनुपर्छ र यो शरीरबाट परमेश्वरको महिमा गर्नुपर्छ। सो मानिस एक अद्भुत र विशेष रीतिले बनिएको परमेश्वरको हातको कला र सृष्टि हो। अब सृष्टि मात्र भएर केही डिजाइन नभएको भएदेखि फेरि कला भनिँदैन थियो, तर हामी कला पनि हो। किनभने हेर्नुस् यति सुन्दर सुन्दरीहरू परमेश्वरले हामीलाई बनाउनु भएको छ, त्यसको हामी व्याख्या नै गर्न सक्दैनौँ। हालेलुया। त्यसमा किन हामी यो प्रभुलाई नभन्ने, प्रभु तपाईले मलाई विशेष अद्भुत शरीर मेरो लागि दिनुभएको छ। चाहे म 50 वर्ष बाँचौँ या 80 वर्ष बाँचौँ या 100 वर्ष म पुगौँ, जति वर्ष बाँचे पनि प्रभुले दिएको हो नि हामीलाई यो कलाले भरिएको शरीर। यस परमेश्वर अद्भुत हुनुहुन्छ भन्ने कुरा यहाँबाट हामी सिक्न सक्छौँ। अब भूमिको माटोमा करिब 96 वटा तत्त्वहरू छन् रे। अब यो चाहिँ अब हामी जब साइन्सलाई हेर्ने गर्छौँ, साइन्सले भनेको अनुसार चाहिँ भूमिको जुन माटो छ त्यो माटोमा 96 वटा तत्त्वहरू छन् भनी विश्लेषण गरिएको छ। अनि मानिसमा पनि त्यही 96 वटा तत्त्वहरू छन्। तिनीहरू एकै प्रकारका, मतलब जसरी त्यो भूमिको माटोमा भएको तत्त्व छ त्यस्तै हाम्रो शरीरमा पनि परमेश्वरले त्यो ल्याउनु भएको छ। अनि त्यो एउटा प्रमाण हो कि हामी माटोबाट बनिएका हौं भन्ने कुरा। अब चार्ल्स डार्विनको शिक्षा चाहिँ के छ भन्दाखेरि मानिस चाहिँ माटोबाट बनिएको होइन, यो चाहिँ अब विकसित हुँदै आएको हो। पहिला बाँदर थियो, अनि बाँदरबाट विकसित हुँदै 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 पछि मानिसको रूपमा आयो भनेर अब त्यो रेभोल्युसन एउटा त्यस्तो प्रकारको कुराहरू संसारमा व्याप्त भएको छ। तर बाइबलले के भन्दछ भन्दाखेरि हामी माटोबाट बनिएको हो। अनि त्यसको प्रमाण चाहिँ हाम्रै शरीरमा छ रे। 96 वटा तत्त्वहरू जो माटोमा मात्रै पाइन्छ त्यो तत्त्वहरू चाहिँ मानिसको शरीरमा पनि छ। अब जसमा थोरै चाहिँ मैले यहाँ उदाहरणको लागि ल्याएको छु। जस्तै हाम्रो शरीरमा के छ, क्याल्सियम छ। क्याल्सियमको कमी भयो भने हड्डीहरू दुख्ने गर्दछ। कार्बन हामीमा छ, क्लोरिन छ, हाइड्रोजन, आयोडिन। हेर्नुस् है, हाम्रो शरीरलाई चाहिने कुराहरू पनि हो र हाम्रो शरीरले माग्ने कुराहरू। फलाम, त्यसकारण धेरै सागसब्जीहरू खाने भन्ने कुरा किन फलाम पाइन्छ। म्याग्नेसियम, नाइट्रोजन, अक्सिजन, फोस्फोरस, पोटासियम, सिलिकोन र सोडियम, अरू धेरैवटा नामहरू छ। भनेको त 96 वटा तत्त्वहरू जो माटोमा पाइन्छ, खनिज त्यो कुरामा पाइन्छ, त्यस्तै हाम्रो शरीरमा पनि आवश्यक पर्ने र हाम्रो शरीरले खोज्ने यी कुराहरू हाम्रो शरीरभित्र छन्। किनभने हामी माटोबाट नै बनाइएका हौं भन्ने कुराको यो एउटा पक्का प्रमाण हो। त्यसमा चार्ल्स डार्विनको शिक्षा यहीँनिर फेल खान्छ, किनभने परमेश्वरले हाम्रो शरीरमा नै त्यो प्रुफहरू राखिदिनु भएको छ। अब हाम्रो शरीरमा 5 वटा चेतनाहरू छ, सेन्स भन्छ अंग्रेजीमा है। 5 सेन्सहरू हामीलाई थाहा छ। पहिलो चाहिँ दृष्टि। दृष्टि भन्नाले जुन हामी हेर्ने गर्छौं, भिजन, साइट हैन, जुन दृष्टि हामीमा छ। सुनाई, स्वाद, त्यसपछि स्पर्श अनि गन्ध। हेर्नुस् है, दृष्टि, सुनाई,
हामी देख्छौं, हामी सुन्छौं, हामीलाई टेस्ट थाहा हुन्छ, स्वाद आउँछ, हामीलाई स्पर्श गर्दाखेरि फिल हुन्छ, अनि अर्को चाहिँ हामीलाई गन्ध आउँछ। यो तीनटा, यो पाँचवटा कुराले चाहिँ हाम्रो शरीरलाई, यो हाम्रो शरीरसँग जोडिएका कुराहरू हुन्। अब शरीरमा अरू केही तलमाथि समस्या आउने बित्तिकै, बिमारी आउने बित्तिकै, उदाहरणको लागि कोरोना हैन, अब अहिलेको एकदमै सान्दर्भिक भनेको कोरोना आउने बित्तिकै यसमा एउटा के हराउँछ? गन्ध हराउँछ, अर्को स्वाद पनि हराउँछ हैन। अब स्वाद पनि जान्छ, जे खाए पनि केही स्वाद आउँदैन, गन्ध पनि हुँदैन, केही पनि गनाउँदैन, बास्ना पनि आउँदैन भन्छ। किन भन्दाखेरि अब शरीरमा केही एउटा समस्या आयो, हाम्रो शरीरको विरोधमा हाम्रो शरीरलाई कमजोर पार्नको लागि अर्को एउटा शक्ति प्रवेश गर्यो। त्यसकारणले गर्दाखेरि केही कुराहरू त्यहाँनिर हट्दैछ। तर जस्तै जस्तै हामी फेरि बिमारीलाई जित्दै जान्छौँ, त्यस्तै त्यस्तै फेरि यो सबै कुराहरूलाई हामीले फर्काइ पाउँदै, मतलब हामीले प्राप्त गर्दछौँ। अनि आजकल अस्ति एउटा मैले पढ्दै थिएँ, भाउजूले तरकारीमा नुन हाल्न बिर्सनु भयो रे, दाइ चाहिँ PCR टेस्ट गर्न कुदिहालेर, किनभने नुनै छैन तरकारीमा हालेको, मलाई स्वाद आएनछ, ला मलाई त कोरोना भयो कि क्या हो भनेर अब PCR को लागि दौडियो भनेर एउटा जोक आएको थियो। भनेको अर्थ अब कतिचोटि चाहिँ हामीले ध्यान पनि दिनु पर्यो, सब्जीमा नुन हालेको छ कि छैन, खोर्सानी लगाएको छ कि छैन भन्ने कुरा। सो यो पाँचैवटा कुरा हामीसँग छ। हामी देख्छौं, हामी सुन्छौं। अब देख्ने भन्ने कुरा एउटा त अब शारीरिक कुरा छ, अब त्यो अहिले चाहिँ आँखाको कुरा म गर्दैछु, तर बाइबलले चाहिँ कति ठाउँमा शारीरिक दृष्टिलाई भन्दा पनि बढी चाहिँ आत्मिक दृष्टिलाई जोड दिन्छ। अनि शारीरिक दृष्टिले चाहिँ त्यति बेला देख्छ, हाम्रो आँखाले त्यति बेला देख्छ जब हाम्रो आँखा, भित्री आँखा चाहिँ खुल्ला हुने गर्छ। जस्तै उदाहरणको लागि तपाईँ अहिले आफ्नो ठाउँमा आँखा बन्द गरेर तपाईँ आफ्नो घरलाई सम्झिन सक्नुहुन्छ, नेपालको घरलाई सक्नुहुन्छ कि हुन्न? देख्न सक्नुहुन्छ मेरो घर यस्तो छ भनेर, किनभने तपाईँको मनभित्र त्यो बसिसकेको छ, तपाईँको माइन्डमा जुन सबकन्सियस छ त्यहाँ आएर त्यो सेट भइसकेको छ। अब यो आँखाले खोले पनि नखोले पनि तपाईँको भित्री आँखाले त्यसलाई देख्न सक्छ। तपाईँको आफ्नो रिलेटिभ्सहरूलाई तपाईँ आँखा बन्द गरेर पनि उहाँहरूको चेहरालाई तपाईँ देख्न सक्नुहुन्छ, याद आउँछ मेरो मम्मी यस्तो हुनुहुन्थ्यो, या मेरो भाइ यस्तो छ, या मेरो काका यस्तो हुनुहुन्छ, मेरो मामा माइजू यस्तो हुनु, हामीलाई थाहा हुन्छ हैन। त्यो हाम्रो भित्र त्यो छापिएको हुन्छ। सुनेको कुराहरू, अब स्वादको कुराहरू, यो सबै कुरा चाहिँ हाम्रो शरीरसँग जोडिएका कुराहरू हुन् है। यसले देखाउँछ कि हामी शरीरमा छौँ भन्ने कुरा र हाम्रो शरीर स्वस्थ छ भन्ने कुरा यसले देखाउँदछ। हामी अगाडि बढौँ। हामी सबै भित्री खुसी, आनन्द, दुःख, निराशा, संवेदना वा योग्यताहरू हाम्रो भौतिक शरीरमा वा यसको माध्यमबाट नै प्रकट गर्ने गर्दछौँ। हेर्नुस् त, हामीलाई खुसी भयो, हामी कसरी एक्सप्रेस गर्छौँ? हाम्रो आँखा पनि एकदम रमाइलो छ अनि हाम्रो ओठमा मुस्कान आउने गर्छ। आनन्द हुँदाखेरि हामी एकदम हामी मुस्कान दिने गर्छौँ। दुःख हुँदाखेरि अब अलिकति हाम्रो शरीर नै खुम्चिने गर्छ। जे जति अब कुराहरू छ, एक्सप्रेसनहरू छ, सबै हाम्रो शरीरबाट, हाम्रो भौतिक शरीरबाट नै त्यो प्रकट हुने गर्दछ र यसमा नै त्यसले फिल गर्ने गर्दछ। परमेश्वरले हाम्रो शरीरलाई उहाँको लागि चलाइने यज्ञको बलिदानको रूपमा अर्पण गर्न आह्वान गर्नुभएको छ। अब यहाँ कुरा आयो है त, अब परमेश्वरले हामीलाई यस्तो कलाले, यस्तो डिजाइन बनाएर यति सुन्दर सृष्टि दिनुभयो। अब यो सुन्दर शरीर चाहिँ के को लागि बनाउनु भएको हो त? रोमी 12 को 1 र 2 ले भन्छ कि उहाँको हातमा तिम्रो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। यो शरीर मरिसकेपछि या यो शरीर बुढो भइसकेपछि, केही कामै नलाग्ने भइसकेपछि प्रभुको हातमा अर्पण गर भनेको छैन। तिम्रो शरीर स्वस्थ हुँदाखेरि, अब हितोपदेशको पुस्तक, उपदेशकको पुस्तक 12 अध्यायमा पढ्छौ, तिमी जवान हुँदा नै, तिम्रो नयाँ बल हुँदाखेरि, तिमीले नयाँ डिसिजन लिँदाखेरि नै, आफ्नो भविष्यलाई तिमीले तय गर्ने समयमा नै परमेश्वरको खोजी गर भनेर बाइबलले भन्दछ। सो हाम्रो शरीर हामीले पाउनुको उद्देश्य नै परमेश्वरको महिमाको निम्ति हो। रोमी 12 को 1 र 2 पद हामी पढौँ, योसँग सम्बन्धित भएकोले कण्ठ भएको पद हो र पनि हामी पढ्नेछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा
आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अब हेर्नुहोस्, यहाँनिर एक दुईवटा शब्दलाई म जोड दिन चाहन्छु। हाम्रो शरीरलाई जब हामी अर्पण गर्छौँ या प्रभुको निम्ति हामी दिन्छौँ, त्यसमा केही कुराहरू भनिएको छ। के भनिएको छ भन्दाखेरि पवित्र, है, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। भनेपछि दुईटा कुरा आयो यहाँनिर। एउटा चाहिँ परमेश्वरलाई अपवित्र चिज या अपवित्र पापसँग समावेश भएको अवस्थामा हामी हाम्रो शरीरलाई अर्पण गर्न सक्दैनौँ, किन परमेश्वरले पवित्र कुरा खोज्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि मलाई तिम्रो जीवन देऊ, तर तिमी पापबाट चाहिँ अलग हुनैपर्छ। पाप पनि म गर्दै गर्छु, म संसारको कुरामा पनि रमाउँछु, प्रभुलाई पनि मेरो जीवन दिन्छु भने हुँदैन। किन बाइबलले यही भन्दैछ। पवित्र भन्ने शब्दलाई जब हामी हेर्छौँ, बाइबलले पवित्र भनेको चाहिँ परमेश्वरको निम्ति अलग्याइएको भनेको अर्थमा हो। परमेश्वरको निम्ति जुन कुरा अलग्याइन्छ त्यो पवित्र हो। त्यस्तै हाम्रो शरीरलाई यदि हामी परमेश्वरको हातमा अलग्याउँदैछौँ भन्नुको अर्थ यो कि म पापदेखि चाहिँ अब अलग हुँदैछु। म मेरो शरीरलाई अपवित्र पार्ने कुराहरूदेखि, अपवित्र मलाई या पापमा डुबाउने, मलाई अशुद्ध बनाउने कुराहरूदेखि चाहिँ म अलग्ग हुँदैछु भन्ने कुरा हो। त्यसकारणले गर्दाखेरि हामीले यो पत्ता लगाउनु पर्यो कि कुन कुन कुराले मेरो शरीरलाई अपवित्र बनाउँदछ। परमेश्वरको वचनको विपरीत भएका, परमेश्वरको वचनको विरोधमा भएका सबै कुराहरू हाम्रो शरीरलाई अपवित्र बनाउने कुराहरू हो। त्यसकारण पहिलो कुरा चाहिँ हाम्रो शरीर पाप रहित हुनु पर्यो। अब प्रभुलाई चिनेका व्यक्तिहरूले पापलाई र प्रभुलाई सँगै लिएर जाने अनुमति छैन। हामीले प्रभुलाई मात्रै रोज्नुपर्छ र प्रभुसँग मात्रै जिउने निर्णय गर्नुपर्दछ। र दोस्रो, ग्रहण योग्य हुने। अब ग्रहण योग्य त्यति बेला हुन्छ जब हामी माथिको कुरा गर्छौँ, जब हामी आफैलाई पवित्र तुल्याएर उहाँको हातमा पेश गर्छौँ, उहाँले एक्सेप्ट गर्नुहुन्छ हामीलाई। उहाँले भन्नुहुन्छ तिमी ग्रहण योग्य छौ। हो, पहिला हामी अपवित्र थियौँ र हामी आफैलाई पवित्र तुल्याउन सक्दैनथ्यौँ। त्यसकारणले त परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो ताकि पुत्रको कारणले गर्दा हाम्रो अपवित्र शरीर पवित्र बनोस्, हाम्रो अपवित्र हृदय पवित्र होस्, हाम्रो अपवित्र सोच विचारहरू पवित्र होस् भनेर येशू ख्रीष्ट आउनुभयो। अब येशू आइसक्नु भएपछि, येशूलाई विश्वास गरिसकेपछि पनि अब फेरि हामीले अब म फेरि पापमा लाग्छु भनेर चाहिँ हामीले त्यो गरेर प्रभुलाई प्रसन्न तुल्याउन सक्दैनौँ। अब चाहिँ हामीले आफूलाई अलग गर्नै पर्दछ प्रिय। त्यसकारण हाम्रो यो शरीर अब के गर्नु पर्यो? हामीले प्रभुको हातमा समर्पण गर्नु पर्यो। सायद रोमी 6:12-13 लेखिएको छ, तिमीहरूको शरीरको अङ्गहरूलाई परमेश्वरको धार्मिकताको साधनको रूपमा अर्पण गर भनेर त्यहाँ लेखिएको छ। हालेलुया। हाम्रो शरीरका अङ्गहरू चाहिँ पाप गर्ने साधनको रूपमा होइन, अब चाहिँ परमेश्वरद्वारा चलाइने साधनको रूपमा अर्पण गर्नुपर्दछ। सो आज हामीले यो विचार गर्न सक्छौँ, मेरो शरीर के साँच्चै नै प्रभुको धार्मिकताको साधन बन्न पाएको छ? मेरो हातले के काम गर्दैछ? धार्मिकताको साधन भनेको त्यही हो। मेरो हातले के काम गर्दैछ? मेरो खुट्टा के कामको निम्ति अग्रसर हुँदैछ? मेरो आँखाले के कुरा हेर्दैछ? मैले के कुरा सुन्नलाई आफ्नो कान लगाउँदैछु? मेरो मुखलाई, मेरो जिब्रोलाई के को निम्ति चलाउँदैछु? यही कुराहरू हो धार्मिकताको साधन भनेको। यदि मेरो अङ्ग प्रत्यङ्गले परमेश्वरलाई महिमा नहुने कुनै पनि कुरा गर्छ भने मेरो शरीरको अङ्ग प्रत्यङ्ग धार्मिकताको साधन होइन, बरु शैतानको साधन भइरहेको छ, पापको साधन भइरहेको छ। त्यसैले आज हामीले विचार गरौँ है। प्रभु येशूले पनि आफ्नो शरीर पिताको इच्छा पूरा गर्ने माध्यमको रूपमा अर्पण गर्नुभएको छ। हिब्रू 10:5-7 जब हामी पढ्छौँ, येशूले के भन्नुहुन्छ हेर्नुहोस्। यसकारण संसारमा आउनु हुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईले चाहनु भएन, तर तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। पिताले एउटा शरीर तयार पार्नु भएर येशूको निम्ति है, उहाँ संसारमा आउँदाखेरि उहाँले भन्नुभएको कुरा हो नि, तपाईले, पिताले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। आज पिटरले पनि यो कुरा भन्न सक्नु पर्यो कि पिताले मेरो लागि एउटा शरीर तयार पार्नु भयो।
अनि मसँग जुममा हुने हरेक व्यक्ति इन्डिभिजुअल हरेक व्यक्तिले भन्न सक्नु पर्यो पिताले मेरो निम्ति एउटा शरीर तयार पार्नु भयो के को लागि अनि तल्ल पढौं होम बलि र पाप बलिहरूमा तपाईं प्रसन्न हुनुहुन्न तब मैले भने हेर्नुहोस् हे परमेश्वर पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईको इच्छा पूरा गर्न म आएको छु हालेलुया आज हरेक व्यक्तिले व्यक्तिगत रूपमा यो भन्न सक्नु पर्यो येशूले भनेको जस्तै प्रार्थना गर्न सक्नु पर्यो तपाईले मेरो लागि एउटा शरीर तयार पार्नु भयो अनि त्यो शरीर चाहिँ के को लागि पिताको इच्छा पूरा गर्नको निम्ति हालेलुया अरु केही उद्देश्य होइन यो शरीरको यो शरीरलाई यति सुन्दर बनाउनुको उद्देश्य यो शरीरमा प्राण आत्मा हालेर हामीलाई यति एउटा श्रेष्ठ प्राणी बनाउनुको एकमात्र उद्देश्य हो हामी हरेकको शरीरबाट पिताको महिमा हुनुपर्छ पिताको इच्छा पूरा हुनुपर्छ अब पितालाई हामी धेरैचोटी प्रभु तपाईको महिमा होस् तपाईको आराधना होस् भनेर हामी धेरैचोटी भन्ने गर्छौं तर बाइबलमा हामी के पढ्छ पिताको महिमा कुन बेला हुन्छ जब पिताको इच्छा पूरा हुन्छ जब पिताको इच्छा पूरा हुन्छ पिताको महिमा त्यसरी हुन्छ आज भोलिको समस्या के छ मानिसहरू पिताको इच्छा केही खोज्दैन तर उनीहरू अब अरु बेला प्रार्थना गर्दा चाहिँ भन्छ पिता तपाईको महिमा होस् त्यो त्यसरी हामीले ओठले बोलेर मात्र महिमा हुने होइन हाम्रो जीवनबाट पिताको इच्छा पूरा हुनु पर्यो अब येशूले यूहन्ना 17:4 मा त्यही भन्नुभयो तपाईले दिनुभएको काम पूरा गरेर यस पृथ्वीमा तपाईले मलाई दिनुभएको काम पूरा गरेर मैले तपाईलाई महिमित तुल्याएँ हालेलुया त्यसैले हरेक व्यक्तिलाई यस संसारमा पिताले यसकारण पठाउनु भएको छ यो शरीर यसकारण दिनु भएको छ ताकि हामी संसारमा हुँदा नै पिताको इच्छा पूरा होस् स्वर्गमा गएर पिताको इच्छा केही पूरा हुनेवाला छैन स्वर्गमा त हामी गएपछि त्यहाँ हामीले उहाँको इच्छा के पूरा गर्नु छ के मिशन छ र त्यहाँनिर मिशन चाहिँ पृथ्वीमा छ अनि मिशन के हो पिताको इच्छा के हो एउटै कुरा हो उहाँको स्वरूपमा बनेको कोही पनि प्राणी नाश नहोस् उत्पत्तिदेखि नै उहाँको मिशन यही हो यसकारण उहाँले अब्राहमलाई चुन्नु भयो एउटा जाति बनाउनु भयो त्यो जातिलाई तयार गरेर त्यो जातिको माध्यममा येशूलाई पठाउनु भयो येशू आउनु भयो उहाँले क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभयो पिताले येशूलाई दिनुभएको काम के थियो त्यही थियो क्रुसमा मरेर पापीलाई उद्धार गर्ने अनि आज हरेक व्यक्तिलाई पिताको इच्छा यही छ कि कोही पनि नाश नहोस् सबैले जीवन पाओस् अब तपाईले र मैले जीवन पायौं प्रेज द लर्ड प्रभुलाई स्तुति होस् तर अरु धेरै भाइ बहिनीहरू छन् जसले जीवन पाएको छैन अनि आज हुन पाओस् हामी पनि येशू जस्तै भन्न सकौं कि तपाईको इच्छा पूरा गर्न सकौं इच्छा के हो मेरो आसपासमा भएको नाश भएका व्यक्तिहरूलाई तपाईमा जित्न सकौं हालेलुया सो हाम्रो शरीरमा हामी जबसम्म जिउँछौं जति वर्षको आयु हामीले पाउँछौं कति आयु छ हामीलाई थाहा छैन कसैको पनि आयु तोकिएको हामीलाई परमेश्वरले यति वर्ष त बाँच्छस् भनेर भन्नु भएको छैन परमेश्वरसँग मात्रै छ आयुलाई तोक्ने कुरा अनि जति वर्ष हामीले पाए पनि हामीले यो कुरा प्रति निश्चित हुनु खाँचो छ कि मेरो शरीरमा म जिउनको उद्देश्य के हो हामी अगाडि बढौं अब पाप पश्चात मानव शरीर मरणशील छ हिब्रू 9:27 ले भन्छ मानिस एकचोटी जन्मिन्छ त्यसपछि के गर्छ मर्दछ उत्पत्ति 2 मा प्रभुले त्यही भन्नुभयो कि जुन दिन तैले पाप गर्छस् त निश्चय मर्नेछस् त्यहाँदेखि यो संसारभरिको लागि अब यो एउटै नियम लागू हुन्छ हाम्रो मानव शरीर मरणशील छ कसैको पनि मानव शरीर अमरत्व छैन हामी एक दिन मर्नै पर्छ है अब यो शरीर सधैँको लागि दिएको होइन त्यसकारण यसलाई माटोबाट मैले अघिदेखि व्याख्या के गर्दैछु किन माटोबाट बनाइकिन माटो कमजोर हो एक दिन माटो चाहिँ यो चाहिँ नष्ट हुन्छ या यो चाहिँ ढल्छ भन्ने कुरा देखाउनलाई पनि परमेश्वरले माटोबाट बनाउनु भएको हो सो यो मरणशील शरीर हो हिब्रू 9:27 एकचोटि हामी पढौं जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ र त्यसपछि इन्साफ भनेपछि यहाँ के छ रे मानिसको एक निम्ति एकचोटी मर्नु निश्चित छ यसलाई कसैले पनि हटाउन सक्दैन जोसुकै ऋषि महाऋषि जोसुकै जन्म लिएर आओस् जुनसुकै बाबाहरू होस् जतिसुकै आफूलाई फिट राखोस् एक दिन त उनीहरू सबै नाश भएरै जान्छ किनभने यो एउटा नियम हो यो चाहिँ प्रिन्सिपल हो स्वर्गको प्रिन्सिपल नै यही हो कि
मानिस एकचोटि जन्मिएको छ, अब त्यो मर्छ, अनि मरिसकेपछि एक दिन के हुन्छ रे? इन्साफ हुन्छ। तर तपाईको र मेरो लागि आशा छ है, ख्रीष्टमाथि विश्वास गर्नेहरूको लागि के आशा छ? किनभने एक दिन तिनीहरू महिमित शरीरमा पुनरुत्थान हुनेछ। हालेलुया। आज तपाईको र मेरो लागि मृत्यु त छ, हाम्रो मरणशील शरीर त हामी यहाँ छोड्छौँ, तर एक दिन हामी जुन शरीर हामीले छोड्यौं त्यो शरीरलाई हामी महिमामा माथि प्राप्त गर्नेछौँ, जसमा मासु हुने छैन, जसमा हड्डी हुने छैन, रगत हुने छैन, त्यो महिमित शरीर हो। तर याद गर्नु, जुन बनावटमा हामी छौं त्यस्तै बनावटमा हामीले प्राप्त गर्नेछौँ। त्यो चाहिँ हामीले येशूबाट पनि सिक्छौँ। येशू पनि मारिनु भयो, गाडिनु भयो, अन्तिममा जस्तो उहाँ गाडिनु भएको थियो त्यही शरीर है, अर्को शरीर होइन। त्यही शरीर चिहानमा थिएन, त्यसको अर्थ त्यही शरीर नै पुनरुत्थान भएको हो। र पहिलो कोरिन्थी 15 अध्यायले जब हामी राम्रोसँग अध्ययन गर्छौं, हामी जुन ठाउँमा गाडिएका थियौं, जुन ठाउँमा अब आजभोलि कतिचोटि जमिन नभएको ठाउँमा जलाउने, अनि अहिले त्यस्तो एउटा मसिन आएको छ, त्यो मसिनमा हाल्दिसकेपछि त्यो सबै केही मिनेटमा, कति समयमा त्यो भस्म हुन्छ, अनि अलिकति खरानी मात्रै रहन्छ भन्ने कुराहरू पनि त्यस्तो पनि जापान देशहरूमा, कति देशहरूमा त्यो चल्छ, किनभने त्यहाँ जमिन छैन, अनि त्यो त्यस्तो नियमहरू आएको छ। जेसुकै होस्, जुनसुकै ठाउँमा हाम्रो शरीर छोडेको भए पनि ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू त्यही ठाउँबाट कस्तो शरीर उनीहरूले छोडेको थियो त्यस्तै शरीरको बनावटमा महिमित शरीर उनीहरूले प्राप्त गर्नेछ। पहिलो कोरिन्थी 15 को 42 देखि 44 हामी पढौं। त्यहाँनिर यी कुराहरू लेखिएको छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। मृतकहरूको पुनरुत्थान है, जोहरू शरीरमा मरेको छ, ख्रीष्टलाई विश्वास गरेर मर्नेहरूको पुनरुत्थान पनि त्यस्तै हो। अनि जुन शरीर विनाशमा गाडिन्छ, हेर्नुस् है, अब मैले भनेको कुरा मैले आफै भनेको होइन, यही लेखिएको छ। जुन शरीर भनेको कुन? अहिले तपाईँ र म जिएको शरीर जुन विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। त्यो अविनाशमा जीवित हुन्छ। अनि अनादरमा त्यो गाडिन्छ, अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, दुर्बलतामा गाडिन्छ, किन? दुर्बल भएकै कारणले त मरेको छ। अनि त्यसपछि शरीरमा त्यो जीवित हुन्छ। केमा हुन्छ? शरीरमा, शक्तिमा। शक्तिमा है, शरीरमा होइन, शक्तिमा त्यो जीवित हुन्छ। अनि प्राकृतिक शरीरमा त्यो गाडिन्छ। हेर्नुहोस् है, अब यहाँ अर्को कुरा, प्राकृतिक शरीरमा भनेको यो शरीरमा हामी गाडिन्छौँ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। अब हामीले के बुझ्नु पर्यो? हामी आशा गर्ने व्यक्तिहरू, के आशा? यो शरीर एउटा छाया मात्रै हो आउनेवाला महिमित शरीरको। यो जीवन जो हामीले पाएका छौँ यो एउटा स्याडो, एउटा छाया मात्रै हो। त्यसको रियल लाइफ चाहिँ, त्यो रियालिटीमा चाहिँ हामी एक दिन पाउने छौँ, जुन दिन हामी महिमित हुनेछौँ, हामी ख्रीष्टसँग उठाइ लगिनेछौँ। त्यसकारणले गर्दाखेरि यो शरीरलाई जब हामी देख्छौँ, यसले हामीलाई एउटा आशा पनि दिने रहेछ। त्यसो भए हामी अहिले चाहिँ प्राकृतिक शरीरमा जिउँदैछौँ, आउनेवाला समयमा हामी एउटा आत्मिक शरीरलाई पाउनेछौँ। हालेलुया। भनेपछि यो पदहरूले हामीलाई यो कुराको निश्चयता दिन्छ हाम्रो शरीरको विषयमा, कि हामी जुन शरीरमा नाश हुन्छौँ, हामी नाश भएपछि पनि प्रभुको आगमनमा हामीले त्यो शरीर महिमामा हामी प्राप्त गर्नेछौँ, महिमामा हामी त्यसलाई प्राप्त गर्नेछौँ। त्यसकारणले गर्दाखेरि हामीसँग आशा छ, हामीसँग जिउने एउटा लक्ष्य हुनुपर्छ। पावलले भने जस्तै जिउनु मेरो निम्ति ख्रीष्ट हो र मर्नु चाहिँ लाभ हो। किन पावलले यो कुरा भन्दैछ? किन उनलाई आशा छ, जबसम्म म जिउँछु मेरो शरीरको अङ्ग प्रत्यङ्गले ख्रीष्टको इच्छा पूरा गर्छ, त्यसकारण मेरो जिउनुको उद्देश्य ख्रीष्ट हो, अनि मर्नु अझै लाभ हो। किन भन्दाखेरि यो भन्दा पनि अझ पर्फेक्ट जीवन मैले पाउने छु। अब अहिलेको यो जीवनमा चाहिँ सबै कुरा आउँछ, बिमारी पनि आउन सक्छन्, आँसु पनि बगाउनु पर्नेछ, शोक हुनेछ, सबै कुरा पूर्णतामा हामीले पाउँदैनौँ, किनभने हामी सीमित छौँ। यस, हामी सीमित छौँ, तर आउनेवाला जीवनमा चाहिँ यो सबै कुरा हामीले देख्ने छैनौँ, किनभने त्यो बेलामा हामी असीमित हुनेछौँ। हामीलाई बाँधेर राख्ने शारीरिक तत्त्व हुने छैन, त्यसकारण त्यहाँ आँसु पनि हुने छैन, त्यहाँ रोदन हुने छैन, त्यहाँ शोक हुने छैन, त्यहाँ पीडा हुने छैन, त्यहाँ बिमारी हुने छैन, र त्यति मात्र होइन, त्यहाँ मृत्यु नै फेरि कहिले देखिने छैन। हालेलुया। आज तपाईँ र म यही आशामा जिउन सकौँ कि परमेश्वरले मेरो निम्ति
एउटा महिमित जीवन पनि उहाँले तयार पार्नु भएको छ। त्यसलाई हेरेर मेरो शरीरको जीवनलाई पनि मैले भएको साथमा परमेश्वरको इच्छा पूरा गर्नको निम्ति जिउन सकौं। अब हामी प्राणमा जानेछौँ। अब शरीरको विषयमा हामीले सिक्यौं। हाम्रो समय निकै अगाडि बढ्दैछ, म धेरै व्याख्या गर्दिन। प्राण मानव जातिको अभौतिक अङ्गको एउटा अंश हो। अब यो चाहिँ अभौतिक भनेको नदेखिने हैन, यसलाई हामी देख्दैनौँ। जस्तै शरीर देखिन्छ, प्राणलाई हामी देख्न सक्दैनौँ, तर यो हाम्रो शरीरभित्र वास गरेको छ, शरीरको एउटा हिस्सा हो, हामी भित्र वास गरेको छ। यसको निम्ति अब हिब्रू शब्द नेफेस र ग्रीक शब्द सुखे भन्छ। अब यो पी चाहिँ साइलेन्ट हुन्छ है, कतिचोटि इंग्लिश ल्याङ्ग्वेज चाहिँ अलिक फन्नी ल्याङ्ग्वेज पनि हो क्या। कति ठाउँमा चाहिँ पी साइलेन्ट हुन्छ, कतिमा के साइलेन्ट हुन्छ, त्यसमा यसलाई सुखे भनेर हामीले भन्न सक्छौँ। हिब्रूमा नेफेस, ग्रीकमा सुखेले जीवन तथा व्यक्ति भन्ने अर्थ बुझाउँछ रे। भनेपछि अब हामीलाई मानिसले जीवित भनेर किन भन्छ? किन हामी भित्र प्राण छ। प्राण छैन भने हामी फेरि जीवित छैन। यो शरीर यसकारणले एक्टिभ छ, परमेश्वरले यो प्राण हालिदिनु भएको छ, जीवनको श्वास फुकिदिनु भएको छ। जीवनको श्वास यबाट निक्लिने बित्तिकै फेरि हामी यही शरीर रहे पनि कसैले पनि यो जीवित भन्दैन। अब यो मर्यो भन्छ नि, डेड बडी भन्छ, कारण उबाट प्राण र आत्मा निक्लेर गइसकेको छ। भनेपछि यो शरीरलाई अस्तित्वमा राख्ने कुरा प्राण हो। यसले हामीलाई जीवन दिइरहेको छ। र बाइबलले भन्छ रगतमा प्राण छ। प्राण चाहिँ रगतसँग जुडेको कुरा हो हैन। अब यो धेरै एकदम डिप कुराहरू छ। अब अहिले म सबै कुरा बुझाउन साह्रो पर्छ। यो एउटा यसमा अब मेडिकल साइन्सका कुराहरू पनि आउँछ। हामी भित्र जुन एउटा रगत बगिरहेको छ, त्यसले हामीलाई जीवन दिइरहेको छ, किन त्यो प्राणसँग जोडिएको छ। त्यसैले एउटा व्यक्तिलाई जुनसुकै बिमारी होस्, डाक्टर कहाँ लाने बित्तिकै पहिला उसले भन्छ ब्लड टेस्ट गराऊ हैन, ब्लड टेस्ट गराऊ भन्छ। जुनसुकै बिमारी होस्, टाइफाइड होस्, अब अरू कतिवटा जे पनि बिमारी आओस्, उसले पहिला चाहिँ अब ब्लड टेस्ट गराउँछ। अनि ब्लड टेस्ट गरिसकेपछि ब्लडले देखाउँछ कि यसको यो समस्या छ, यसको जीवनको खिलाफमा यो समस्या, यो शत्रु आएको छ। अनि त्यो शत्रुलाई, त्यो शक्तिलाई मार्नको निम्ति फेरि डाक्टरले औषधि चलाउँछ, एन्टिबायोटिकहरू चलाउँछ। अनि मानिसहरूलाई एन्टिबायोटिक पनि कतिचोटि त्यही एउटा एन्टिबायोटिकले काम गर्दैन, चेन्ज गरिरहन्छ। डाक्टरले पनि नयाँ नयाँ एन्टिबायोटिकहरू पत्ता लगाउँछ, त्यो बिमारीको लागि यो चलाउनु पर्छ भनेर। अब हाम्रो जीवनमा चाहिँ प्राणको निकै ठुलो भूमिका छ, किनभने हामी जीवित छौँ भन्ने कुरा नै प्राणसँग जोडिएको छ। शरीर त छ, सुन्दर शरीर छ, तर यो सुन्दर शरीरलाई एक्टिभ गराउने नै प्राणले हो। मानिसको व्यक्तित्वको राजधानी शहर चाहिँ प्राण हो रे। हेर्नुहोस् है, यसलाई यसरी मैले यहाँ लेखेको छु। जसरी एउटा देशको राजधानी गर्व हुन्छ हैन, त्यो एउटा शान हो नि त। अब जस्तै दिल्ली भन्ने बित्तिकै इन्डियाको राजधानी, लखनऊ भन्ने बित्तिकै यूपीको राजधानी। सबैको इच्छा हुन्छ एकचोटि राजधानी चाहिँ पुग्ने, मेट्रो चढ्ने, मलमा घुम्ने हैन, सपिङ गर्ने, अनि खाना खाने, राजधानीमा गएर खाने। कतिले चाहिँ फोटो खिच्छ, यसो आइसक्रिम खाँदैछ कता भन्दा काठमाडौँको दरबारको अगाडि गएर फोटो खिचेर हाल्ने गर्छ। किन? उनीहरूलाई एउटा इच्छा छ कि राजधानीमा जाने। भने हाम्रो मानिसको व्यक्तित्वको राजधानी भनेकै हाम्रो प्राण हो। यो प्राण छैन भने शरीरको केही पनि अर्थ छैन। प्राण, आत्मा र शरीरलाई, प्राण चाहिँ आत्मा र शरीरलाई परमेश्वरसँग जोड्ने एक तत्त्व हो। अब किन यो तत्त्व किन जीवित राखेको छ यसले? आत्माले परमेश्वरको खोजी गर्छ। अब त्यो आत्मा रहनको निम्ति शरीर चाहियो। भनेपछि यो दुईटै कुरालाई कनेक्ट गराउने चाहिँ प्राणले नै रहेछ। आत्मालाई, हाम्रो आत्मिक कुरालाई परमेश्वरतर्फ लगाउनको निम्ति र त्यो आत्मा बस्नको निम्ति, शरीरलाई जीवित पार्नको निम्ति प्राणले यो ठुलो भूमिका खेलेको छ हाम्रो जीवनमा। अब यो सबै हामी देख्न सक्दैनौँ, यसलाई हामी धेरै केलाउन सक्दैनौँ, तर हामीले बुझ्नुपर्ने कुरा हो। यो हामी यसरी बुझौँ। प्राणले मानिसलाई परमेश्वरको चेतना दिन्छ र उहाँसँग कुराकानी गर्ने योग्यता पनि दिन्छ। यो भित्र चाहिँ यस्तो एउटा खुबी लुकेको छ। हामी चेतनशील छौँ भनिन्छ नि, मानव जाति चाहिँ चेतनशील प्राणी हो। पहिलो क्लासमा हामीले त्यही त सिकेका थियौँ। हामी भित्र के खुबी परमेश्वरले दिनुभएको छ। हामीलाई परमेश्वरसँग जुन कम्युनिकेसनको एउटा योग्यता हामी भित्र छ, यो सबै प्राणसँग जुडेको छ। किन? प्राणले हामीलाई सजीव बनाउँदछ।
हाम्रो बुद्धि, ज्ञान, चेतना, सोच र विचार इत्यादि हाम्रो प्राणसँग सम्बन्धित कुराहरू हो। अनि बाइबलमा कति पटक प्राण र आत्मालाई एउटै रूपमा पनि बताइएको पाइन्छ। कति ठाउँमा चाहिँ अब त्यो चाहिँ हामीले कन्टेक्स्ट वाइज बुझ्नु पर्यो कि कुन सन्दर्भमा त्यो कुरा आएको छ भनेर। जस्तै उदाहरणको लागि एक दुईटा पदहरू म तपाईलाई यहाँ पढेर बुझाउन चाहन्छु। लुका 8 को 55 पद हामी पढ्ने छौं। लुकाको सुसमाचार 8 अध्यायको 55 पद। अनि त्यसको प्राण फर्केर आयो र त्यो तुरुन्तै उठेर उहाँले त्यसलाई केही खाना दिनु भन्ने आज्ञा गर्नुभयो। ल हेर्नुस्, भनेपछि अब यहाँ एउटा व्यक्ति मरेको थियो हैन। त्यो मरिसकेपछि चाहिँ येशू जानुभयो अनि येशूले चाहिँ अब त्यहाँनिर त्यो व्यक्तिको लागि वचन बोल्नु भयो है। त्यो त्यहाँनिर चाहिँ मरेको छैन, सुतेको छ, त्यहाँ तिमीहरू नआत्तिउ भनेर जब त्यहाँनिर भन्नुभयो, त्यसपछि नानी उठ भनेर उहाँले बोलाउनु भयो। त्यो शब्द आउने बित्तिकै उसलाई छोडेर गएको प्राण र आत्मा नै फर्केर आएको छ। भनेपछि अब यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो प्राण भन्दाखेरि अब यसले आत्मालाई पनि समेटेको छ। किनभने मर्दाखेरि त आत्मा पनि त निक्लेर गएको छ नि त उबाट हैन। आत्मा त उ भित्र छैन। आत्मा र प्राण निक्लेपछि नै त्यो डेड बडी बनेको। तर यहाँ चाहिँ प्राण भन्ने मात्र शब्द आउँदाखेरि दुईटैलाई समेटेको छ। हामीले त्यसरी बुझ्नु पर्यो। प्राण र आत्मा यो सँगै जुडेको कुराहरू छ नि। मतलब येशूले त्यहाँनिर जीवन आइज अथवा तिमी उठ भन्दाखेरि जुन प्राण फर्केर आयो भनेको छ, साथमा आत्मा पनि त्यहाँ बसेको हामी पाउँदछौँ। त्यसैगरी 12 अध्यायको 20 पद पनि हामी पढौं। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने। अब यहाँ चाहिँ येशूले एउटा व्यक्तिलाई भन्दै हुनुहुन्छ, धन सम्पत्तिलाई मात्रै खोजेर परमेश्वरलाई इन्कार गर्ने व्यक्तिलाई भन्दै हुनुहुन्छ, ए मूर्ख, तँसँग जतिसुकै कुरा भए पनि आज राति नै तँबाट प्राण चाहिँ निकालिनेछ, खोसिनेछ। अब प्राण भन्दाखेरि त्यहाँ आत्मा पनि आउँछ है। त्यहाँ अब प्राण र आत्मा भनेर भन्नु पर्दैन, हामीले बुझ्नु पर्यो त्यसलाई पढ्दाखेरि कि प्राण निक्लिन्छ भनेपछि अब आत्मा पनि त्योसँग जुडेको छ। प्राण र आत्मा चाहिँ सँगसँगैको कुराहरू हो एकैचोटि। अनि स्वर्गमा पनि यो प्राण र आत्मा सँगै जान्छ। किनभने आत्मालाई जीवन्त तुल्याउने या आत्मालाई चाहिँ अब एउटा अघि मैले भने यो जुन बुद्धि, ज्ञान, चेतना, सोच, विचार, हामीलाई परमेश्वरसँग कम्युनिकेट गर्ने जुन क्षमता यो प्राणसँग जुडेकोले गर्दाखेरि आत्मासँग यो रहिरहन्छ। किन स्वर्गमा पनि त हामी जीवित हुन्छौँ, त्यसकारण यो जीवन त्यहाँ प्रवेश गर्नेछ। सो प्राण र आत्मालाई कतिचोटि बाइबलमा कति ठाउँमा आत्मा मात्र पनि भनेर सम्बोधन गरिएको छ। त्यो बेलामा हामीले बुझ्नु पर्यो प्राण पनि त्यहाँ आउँछ। कति ठाउँमा प्राण मात्रै भन्ने शब्द चलाएको छ, त्यति बेला आत्मा पनि त्यहाँ अटोमेटिक आउने गर्दछ। दुईटा पदले हामी बुझ्न सक्छौँ। सो हाम्रो शरीर नष्ट भए तापनि प्राण जो आत्मासँग सम्बन्धित छ जो चाहिँ स्वर्ग जानेछ। भनेपछि हामीले छोड्ने भनेको चाहिँ शरीर मात्रै हो, प्राण र आत्मा चाहिँ माथि उठाइ लगिनेछ। ओके, अब हामी आत्माको विषयमा, अब आत्मा भन्नाले यहाँ पवित्र आत्माको कुरा हामीले सिक्दै छैनौँ। त्यो त हामीले पवित्र आत्माको विषयमा धेरै क्लास गरिसक्यौँ। यहाँ चाहिँ मानव आत्माको विषयमा हामी हेर्दैछौँ। गएको हप्ता पनि मैले यसको अलिकति व्याख्या गरिसकेको थिएँ। आत्मा मानिसको शरीर र प्राण माझ रहेको एउटा नदेखिने तत्त्व हो, एउटा अङ्ग हो है, एउटा तत्त्व हो जसलाई हामी देख्दैनौँ, तर हाम्रो प्राण र शरीरको बीचमा यो रहने गर्छ। अब बीच भन्नाले फेरि हामी कुन बीच भनेर पनि छुट्याउन सक्दैन। यो हामीले बुझ्ने कुरा हो क्या, हामीले बुझ्ने हो मात्रै हो यसलाई। आत्माको कुनै रूप त हुँदैन कि यो चाहिँ यसै ठाउँमा बस्छ भनेर हामी भन्न सक्दैनौँ। एउटा व्यक्ति जीवित छ कारण उसमा प्राण र आत्मा सक्रिय छ भनेर हामी बुझौँ, त्यति मात्रै बुझौँ हामी। आत्मा चेतनशील छ र यो एक व्यक्तिको जिउने एकमात्र आधार हो। अब हामीमा जुन चेतना छ, हामीमा जुन अब मतलब कुराहरूलाई हामी बुझ्न सक्ने क्षमताहरू हामीमा छ, सही र गलत छुट्याउन सक्ने कुरा छ, यो आत्मासँग सम्बन्धित कुरा हो। त्यसको आधार यो हो, एउटा व्यक्तिको जिउने आधार नै यही हो। अब यसमा प्राण पनि सम्मिलित छ, त्यही भएर हामी प्राण र आत्मालाई अलग गर्नै सक्दैनौँ। यो चाहिँ सँगसँगै रहन्छ। यो दुईटै भएपछि मात्रै हाम्रो शरीर चाहिँ योग्यको बन्ने गर्दछ। अब आत्माको निम्ति चलाइएको शब्द चाहिँ हिब्रूमा रुआ भन्छ,
ग्रीकमा न्यूमा भन्छ, यसमा पनि पी साइलेन्ट हुन्छ है, न्यूमा। यो दुवै शब्दले चलाइएको अर्थ के भन्दाखेरि श्वास अथवा हावा भन्ने अर्थ दिन्छ। रुवा या चाहिँ न्यूमा जे भने पनि यो दुईटैले हामीलाई बुझाउने अर्थ चाहिँ हामी भित्र भए, हामी जो अहिले श्वास फेर्दैछौँ नि, म बोल्दैछु, यही हो आत्मा भनेको। यही हो मसँग आत्मा र प्राण चाहिँ मेरो जीवनमा छ भन्ने कुराको प्रमाण। म अहिले बोल्दैछु, म श्वास फेर्दैछु, परमेश्वरले जुन श्वास म भित्र हाल्नुभयो त्यो अहिले पनि त्यो काम गर्दैछ, त्यो निक्ली गएको छैन भन्ने कुराले प्रमाण गर्छ कि हामी भित्र आत्मा र प्राण हुन्छ भन्ने कुरा। जो परमेश्वरले मानिस बनाउनु भएपछि नाकबाट फुक्नु भएको श्वास हो भनेपछि अब यहाँबाट हामी के बुझ्न सक्छौँ? परमेश्वरले जो श्वास नाकबाट फुकिदिनु भयो त्यो मानिसमा रहनको निम्ति, उसलाई जीवन्त तुल्याउनको निम्ति दिएको मानवीय आत्मा हो। अब तपाईँ स्पष्ट भइसक्नु भयो है, पवित्र आत्मा फरक हुनुहुन्छ, मानव आत्मा फरक हो, दुष्ट आत्मा फरक हो, शैतानको आत्मा फरक हो। यो तीनवटा आत्माहरू संसारमा क्रियाशील छ र यो तीनैवटा आत्मा कहिले पनि मर्दैन पनि। आत्मा मर्दैन किनभने यो देखिने कुरा होइन, यो चाहिँ अभौतिक हो। अब परमेश्वरको आत्मा त परमेश्वर स्वयं हुनुहुन्छ, उहाँ त कहिले मर्ने कुरै भएन, उहाँको त जन्म भएकै छैन, उहाँ कहिले मर्नुहुन्न। मानिसको आत्मा पनि मर्दैन किन हामीले सिकिसकेका छौँ, या त अनन्त जीवनको लागि शान्तिमा जान्छ, अनन्त दण्डको निम्ति ऊ चाहिँ नरकमा पुग्छ भनेर हामीले सिकिसकेका छौँ। अब रह्यो शैतानको आत्मा, दुष्ट आत्मा पनि मर्दैन किनभने यो चाहिँ एक दिन नरक जानेछ, दण्डको निम्ति सधैँभरि तड्पिने ठाउँमा उनीहरू पुग्नेछ। यो अब यसको अस्तित्व नै मेटेर जाने भन्ने कुरा चाहिँ बाइबलले बताउँदैन। सो यो आत्मा चाहिँ जहिले पनि जीवन्त छ किनभने एकचोटि परमेश्वरले फुकिसक्नु भइसकेपछि त्यसमा चाहिँ शक्ति छ, त्यो चाहिँ मर्दैन। अब शैतानको आत्मा पनि परमेश्वरले शैतान बनाएको होइन नि, परमेश्वरले त हामीले सिक्यौँ, पहिला त स्वर्गदूत हो, स्वर्गदूत भित्र जुन आत्मा थियो त्यही स्वर्गदूतको आत्मा नै अहिले शैतानको आत्मा बनेको हो। त्यसमा त्यो पनि अब मर्दैन किनभने त्यो चाहिँ नरकमा गएर अब नरकको दण्डमा सजायमा चाहिँ पर्छ, तर त्यो पनि सधैँ त्यसको अस्तित्व मेटिन्छ भन्ने कुरा छैन। तर नरकमा जानु भनेको फेरि एक हिसाबले अस्तित्व मेटिए जस्तै, किन फेरि त्यो पृथ्वीमा फर्केर पनि आउन पाउँदैन, न त स्वर्गमा नै जान सक्दछ। त्यसमा आज हामीले कति धेरै जोगाउनु पर्छ हाम्रो आत्मालाई। हालेलुया। अब हामीले बुझ्दैछौँ कि मुक्ति भन्ने कुरा के हो, किन हाम्रो आत्माले मुक्ति पाउनुपर्छ। अब तपाईँले बुझ्नुभयो, किनभने परमेश्वरले हामीभित्र आत्मा हालिदिनु भयो, तर जब पाप भयो त्यो पापको कारणले गर्दा हाम्रो आत्मा परमेश्वर रहित भयो, परमेश्वरसँगको सङ्गतिदेखि टाढियो। अब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा नभएको कारणले गर्दाखेरि हामीलाई मुक्तिको खाँचो छ, हामीले उद्धार पाउनु खाँचो छ। र यो उद्धार र मुक्ति हामी कसरी पाउँछौँ? जब हामी भित्र भएको समस्या, पापको समस्या त्यो हट्दछ। त्यो कसैले हटाउन सक्दैन। हामीले हेऱ्यौँ हाम्रो कर्म, हाम्रो ज्ञान, हाम्रो क्षमता या कुनै अर्को तरिकाले टुनामुनाले हाम्रो पाप हट्न सक्दैन। त्यसको निम्ति एउटा शुद्ध रगत बगाइनु खाँचो थियो। त्यसकारण परमेश्वरको पुत्र येशू ख्रीष्टले सारा मानव जातिको आत्मालाई बचाउनको निम्ति उहाँले आफ्नो रगत बगाउनु भयो। जब येशूको रगत बगेको कुरालाई हामी हृदयबाट विश्वास गर्छौँ र आफ्नो मुखले त्यसलाई उद्घोषणा गर्छौँ, त्यसलाई हामी घोषणा गर्छौँ, हामीले विश्वासद्वारा परमेश्वरको अनुग्रहबाट हामीले मुक्ति पाउँदछौँ। त्यो मुक्ति चाहिँ हाम्रो आत्माको मुक्ति हो। हामीले पाप क्षमा पायो भन्छौँ नि, हामीले हाम्रो हृदयले, हाम्रो मनले उहाँको विरोधमा गरेको कुराहरूबाट क्षमा पाएको। अब मैले सधैँ पहिला पनि सिकाइसकेको छु, यो मुक्ति चाहिँ अब एकचोटि पायो, अब मैले मुक्ति पाइसकेँ भनेर फेरि हामी लापरवाही भयौँ भने फेरि हुँदैन। दिनको जीवनमा पनि हामीले मुक्तिलाई पाइरहनु पर्यो। भनाइको अर्थ दिन प्रभुको वचन अनुसार जिउनु पर्यो। र तेस्रोमा हाम्रो मुक्तिको पूर्णता चाहिँ जब हामी पुनरुत्थान हुन्छ त्यो बेलामा हुन्छ अरे। त्यति बेला चाहिँ शरीरको पनि मुक्ति हुन्छ। अब अहिले पाप क्षमा पाएर हामी
प्रभुसँग कम्युनिकेट त गर्न सक्छौँ, तर पनि हामी पापले बिटुलो बनाएको र बिटुलो भएको संसारमा हामी वास गरेकोले गर्दा कतिचोटि हाम्रो आत्मिक जीवनलाई सकस हुने गर्छ। हामीलाई किन परीक्षाहरू आउँछ, किन हामी प्रभुमा जसै जसै बढ्न खोज्छौँ बाधाहरू आउँछ, किनभने हामी बिटुलो बनाइएको पापले ग्रसित भएको संसारमा छौँ र त्यही पापले बिटुलो बनेको शरीर अहिले पनि हामी बोकेर हिँड्दैछौँ। त्यसकारण कतिचोटि हाम्रो आत्मिक जीवनलाई सकस हुने गर्छ, तर एक दिन समय आउँछ योबाट पनि हामीले छुटकारा पाउँछ, त्यो हो जब हामी महिमित शरीरलाई प्राप्त गर्नेछौँ। हालेलुया। आज एकदमै जरुरी छ तपाईले र मैले आफ्नो आत्मालाई बचाउनु खाँचो छ, यो आत्मालाई जोगाउनु खाँचो छ र यो आत्मालाई शैतानले नाश गर्न चाहन्छ। शैतानले यसलाई नरकमा आफूसँगै लिएर जान चाहन्छ। त्यसकारण प्रकाशको पुस्तकमा हामीले अध्ययन गर्दा के छ भन्दाखेरि पहिला परमेश्वरले दण्ड दिँदा पनि क्रमसँग दण्ड दिनुभएको छ। पहिला चाहिँ झुटो शिक्षा, त्यो बेलामा झुटो अगमवक्ताहरू र एन्टी क्राइस्ट आउनेछ भनेको छ, त्योहरूलाई नरकमा पठाउनुहुन्छ। त्यसपछि 1000 वर्षको शान्तिपूर्ण राज्यपछि शैतानलाई नरकमा फ्याँकिनेछ। शैतान र उसको दूतहरू जति पनि छ तिनीहरू नरकमा फ्याँकिनेछ। त्यसपछि शैतानको बहकाउमा लागेर पापमा जीवन व्यतीत गरेकाहरूलाई पनि नरकमा फ्याँकिनेछ। पहिला मानिस पुग्दैन है, पहिला चाहिँ झुटो अगमवक्ता र एन्टी क्राइस्ट त्यहाँ फ्याँकिएको छ। बाइबलले त्यही कुरा हामीलाई सिकाउँछ। दोस्रो लेभलमा या दोस्रो तहमा चाहिँ दोस्रो पटक चाहिँ यो शैतान र उसको दूतहरूलाई पठाइन्छ नरकमा, अनि अन्तिममा चाहिँ शैतानको बहकाउमा लागेर जिउने व्यक्तिहरूलाई नरकमा फ्याँकिनेछ। त्यसकारण आज तपाईँ र म बहकिनदेखि जोगिनुपर्छ र बहकिनदेखि जोगिने एउटै मात्र कुरा हो, दिनहुँ परमेश्वरको वचन अनुसार जीवन व्यतीत गर्नु। परमेश्वरको वचनले मात्रै हामीलाई ठिक मार्गमा हिँड्नलाई अगुवाई गर्दछ। परमेश्वरको इच्छा अनुसार हिँड्नलाई परमेश्वरको वचनले सहायता गर्नुहुन्छ। र आज पवित्र आत्मा पनि हामीभित्र वास गर्नुभएको छ ताकि हामीलाई परमेश्वरको इच्छा अनुसार जिउन सकोस् भनेर परमेश्वरको वचनको प्रकाशन हामीलाई दिएर सत्यमा हामीलाई अझ सत्य हाम्रो अगाडि प्रकाशित गरिदिएर हामीलाई परमेश्वरको राज्यतर्फ लम्कनलाई पवित्र आत्माले हामीलाई सहायता गर्दै हुनुहुन्छ। त्यसकारण जरुरी छ हाम्रो आत्माले पवित्र आत्माको आवाज सुन्न। जरुरी छ हाम्रो आत्मालाई पवित्र आत्माको नियन्त्रण मुनि ल्याउनु। अन्यथा मुक्ति पायो, मुक्ति पाए पनि नरक जान सक्छ यदि आफ्नो जीवनलाई आत्माको अधीनमा ल्याएन भने। हाम्रो मुक्ति ग्यारेन्टी छैन। मैले सधैँ भन्ने गर्छु, हाम्रो मुक्ति खोसिन पनि सक्छ, यो क्यान्सल हुन सक्छ, किनभने यदि लापरवाही भयो भने हुँदैन। नामको मात्र क्रिस्चियन भएर मुक्ति पाउँछु भनेर मक्ख परेर बस्यो भने एक दिन आगोमै गएर जल्नु पर्ने छ। परमेश्वरलाई चिने अनुसारको जीवन पनि त हुनु पर्यो, जीवनमा देखिनु पर्यो त्यो कुरा कि मुक्ति पाएको व्यक्ति हो। मुक्ति पाएको व्यक्तिको चाल कस्तो हुनुपर्ने हो, उसको व्यवहार कस्तो हुनुपर्ने हो, उसको बोली वचन कस्तो हुनुपर्ने हो देखिनु पर्छ। अनि त्यसले प्रुभ गर्छ तपाईले के साँच्चै मुक्ति पाएको हो त, तपाई नयाँ जन्म पाएको हो त। नयाँ जन्म पाएको व्यक्ति नयाँ स्वभावमा जिउँछ। नयाँ जन्म पाएको व्यक्ति फेरि पुरानो स्वभावमा जियो भने कसरी प्रमाणित भयो कि त्यो व्यक्तिले मुक्ति पाएको छ, त्यो व्यक्तिले नयाँ जन्म पाएको छ भनेर। त्यसकारण पहिलो कुरा चाहिँ हरेक व्यक्ति आत्मामा जन्मिनै पर्छ। त्यो आत्मामा जन्मिएकै कुरा हो मुक्ति पाउने कुरा। अनि यो यसको लागि कुनै ट्रिक छैन, कुनै देयर इज नो ट्रिक। एउटै कुरा हो प्रभुलाई आफ्नो जीवनमा स्वीकार गर्नु, आफ्नो पापको पश्चाताप गर्नु। त्यही हो नयाँ जन्म भनेको। अब नयाँ जन्म भन्ने बित्तिकै तपाईले के अर्कै कुरा पाउने त्यस्तो केही होइन। तपाईले आफ्नो हृदयमा प्रभुको कुरालाई बसाल्नु पर्यो अनि त्यो अनुसार तपाईको जीवन अगाडि बढ्नु पर्यो। त्यसले प्रुभ गर्छ, तपाईको जीवनशैलीले प्रुभ गर्छ ए तपाई नयाँ जन्म पाएको व्यक्ति हो। नयाँ जन्म पाएको छ, बाइबल पनि बोकेको छ, तर जीवनमा चाहिँ लापरवाही छ भने चाहिँ फेरि पछि तपाईले पास्टरलाई भन्न पाउनुहुन्न तपाईले किन सिकाउनु भएन, या प्रभुलाई भन्न पाउनुहुन्न किन मलाई तपाईले पहिले बताउनु भएन कि मेरो मुक्ति खोसिन पनि सक्छ। मुक्ति खोसिन सक्छ यदि हामी
प्रभुलाई पाएर पनि लापरवाही भयो भने त्यसको हजारौं उदाहरण बाइबलबाट म तपाईहरुलाई सिकाउन सक्छु। इस्राएलीहरूले मुक्ति पाएको थियो कि थिएन? मिस्र देशबाट आउँदा थुमाको बलिदानबाट उद्धार पाए, लाल समुद्र तरे जसलाई बप्तिस्माको एउटा रूप लिइन्छ, र पनि उनीहरू त्यो ठाउँमा नष्ट भए। अब अहिले हाम्रो लागि स्वर्ग राज्य भनेको उनीहरूको लागि कनान देश हो। उनीहरूलाई परमेश्वरले प्रतिज्ञा गरेको भनेको कनानको भूमि हो। तर उनीहरूले मुक्ति पाएर परमेश्वरको छुटकारा पाएर पनि अन्तमा उनीहरू जानदेखि रोकिए। त्यसले हामीलाई के सन्देश दिँदैछ? मुक्ति पाएको व्यक्ति पनि लापरवाही भयो भने खोसिन सक्छ, गुम्न सक्छ। त्यसकारण दुईटा सिद्धान्तको एकदम विवाद भइरहन्छ संसारमा है, क्रिस्चियनिटीमा। एउटा चाहिँ क्याल्भिनिजम भन्छ, अर्को चाहिँ आर्मेनियजम भन्छ। यो दुईटाको जहिले बहस भइरहन्छ। 2000 वर्षदेखि नै बहस हुँदै आएको छ। अनि पछि आएर 18औं शताब्दीमा जोन क्याल्भिन र आर्मेनियजमले यस्तो यस्तो सिद्धान्त ल्याए। क्याल्भिनियजमले चाहिँ के सिकाउँछ? एकपटक तपाईले मुक्ति पाएपछि अब जेसुकै होस् त्यो व्यक्ति मुक्तिको भागीदार हुन्छ भनेर उनीहरूले सिकाउँछ। अब त्यो कुरालाई हामीले त्यति अब मान्न सक्दैनौं। तर आर्मेनियजमले चाहिँ के भन्छ भन्दाखेरि मुक्ति पाएको छ, परमेश्वरले आफै खोज्ने त होइन, तर पाएको कुरालाई हामीले जोगाउन सक्छौं कि सक्दैनौं? किन शैतान त हामीले पाएको कुरा खोज्नलाई आज पनि हाम्रो पछाडी लागिरहेको छ। शैतानको उद्देश्य के हो? हामीले पाएको मुक्ति चोर्नु हो नि त। हामी भित्र रोपिएको वचन चोर्नु हो, हाम्रो जीवन गवाई बिगार्नु हो, हाम्रो क्यारेक्टरलाई बिगार्नु हो भने हामीले पाएको कुरालाई जोगाउनु चाहिँ हाम्रो हातमा छ। त्यसकारण आज हामी यही प्रार्थना गरौँ, प्रभु जुन मुक्ति तपाईले मलाई दिनुभएको छ त्यसलाई म जोगाउन सकौं। अगाडि बढ्दै जाउँ। म अब सक्छु चाँडै नै आज यसलाई खत्म गरौँ है। हाम्रो आत्माले दुईवटा संसारलाई जोड्दछ, एउटा भौतिक र आत्मिक। अब यसलाई कसरी हामीले बुझ्ने? एउटा चाहिँ हामी परमेश्वरसँग पनि कम्युनिकेट गर्दैछौँ, अर्को चाहिँ हामी प्रेजेन्ट टाइममा अहिले संसारमा पनि छौँ। दुईवटा संसारमा हामी जोडेका छौँ है। हामी संसारमा बाँचेका छौँ, शरीर संसारमा छ। यो पनि आत्माको कारणले यो मतलब सबल भएको संसार देख्नको निम्ति भने, अर्को चाहिँ हामी स्वर्गको परमेश्वरसँग पनि जोडिएका छौँ। भौतिक संसारसँग जोड्ने हाम्रो शरीरलाई जीवित राख्छ। अब यो भौतिक संसारलाई जोड्नलाई हाम्रो शरीरलाई आत्माले जीवित राख्छ भने आत्मिक संसारसँग जोड्न हामीलाई परमेश्वरको खोजी गर्न आत्माले लगाउँछ। हामी यो पद पढौँ, याकुब 2:26 पद। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यस्तै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। भनेपछि अब त्यो तल्लो कुरालाई भन्दा माथिल्लो पहिलो भागलाई म यहाँ जोड दिन्छु। शरीरबाट आत्मा अलग भएपछि शरीर मरेको हुन्छ भनेपछि यो संसारमा हामीलाई जिउनको निम्ति पनि आत्माले नै हामीलाई के गर्ने रहेछ? सहायता गर्ने रहेछ। आत्मा हामीबाट निक्ल्यो, हाम्रो संसारको जीवन खत्म भयो भनेपछि पहिलो संसारसँग जोड्ने पनि आत्माले नै हो भने दोस्रो आत्मिक संसारसँग जोड्ने पनि हामी भित्र भएको आत्माले नै हो है। हामी भित्र भएको आत्माले जहिले पनि आत्माको खोजी गर्न लगाउँछ, पवित्र आत्माको खोजी गर्न लगाउँछ, परमेश्वरको खोजी गर्न लगाउँछ। अब यो धेरै वचनहरू छ, सबै वचनहरू पढ्नलाई त निकै समय लाग्ला। हामी यस्तो गरौँ, हुन्छ पढौँ ल, छिटो पढौँ है त। यूहन्ना 3:5 र 6 पद पढौँ। त्यहाँनिर के भनिएको छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीरबाट जन्मेको चाहिँ शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। पवित्र आत्माबाट जन्मेको आत्मा हो भनेपछि पवित्र आत्माद्वारा हाम्रो नयाँ जन्म हुने रहेछ हैन त। त्यो मैले धेरैचोटि व्याख्या गरिसकेँ। जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ, ख्रीष्टलाई विश्वास गर्न लगाउने नै पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा बिना कसैले येशूलाई प्रभु भनेर भन्न सक्दैन भनेर बाइबलले भन्छ। भनेपछि पवित्र आत्माले नै हामीलाई प्रभुलाई विश्वास गर्नको निम्ति सहायता गर्दै हुनुहुन्छ। अनि आज पनि पवित्र आत्माले नै हामीलाई क्रिस्चियन भएर जिउनको निम्ति, पिताको इच्छा पूरा गर्ने व्यक्ति बनेर जिउनको निम्ति सहायता गर्नुहुन्छ। उपदेशक 12:6 र 7 पद पनि पढिहालौँ।
चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो बचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि, जमिनबाट आएको धुलो जमिनमा फर्किन अघि भने के हो? शरीर जमिनबाट आएको शरीर मर्नु भन्दा अघि र आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। उहाँको नै सम्झना गर भनेपछि आत्माले कसको सम्झना गर्ने रहेछ? परमेश्वरको। सायद हाम्रो शरीरले चाहिँ अब संसारको कुराको खोजी गर्छ होला, तर हाम्रो भित्र भएको आत्माले भन्छ परमेश्वरको खोजी गर्नुपर्छ। किन? यो कोबाट दिएको? परमेश्वरबाट दिएको विशेष कुरा हो यो, है। भनेपछि बाइबलले पनि यहाँ एउटा कुरा यही जोड दिएको छ, तिम्रो माटोबाट बनेको शरीर माटोमा जानु अगाडि नै उहाँको खोजी गर। जबकि मानिसहरू खोज्न तयार छैनन्। मानिसहरू भन्ने गर्छ जिउनु अनि यही जीवनको लागि सबै कुरा गर्नु नै सबै उपलब्धि हो भनेर लागि परेको छ। तर बाइबलले भन्छ त्यो गर्नुभन्दा अगाडि परमेश्वरको खोजी गर। जकरिया 12 को 1 पद पढौं। इजरायलको विषयमा परमप्रभुको वचन यही हो, आकाश फैलाउनु हुने, पृथ्वीको जग बसाल्नु हुने र मानिसको आत्मा त्यसभित्र रच्नु हुने परमप्रभु घोषणा गर्नुहुन्छ। हेर्नुस्, यहाँनिर आत्मालाई के भनिएको छ? के नाम दिएको छ? मानिसको आत्मा। भनेपछि हामी भित्र भएको आत्मा उहाँले हामीलाई दिनुभएको आत्मा हो। भनेपछि यो दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो आफै कहीँबाट आएको होइन। जुन पनि आज विज्ञानले सिकाउँछ मानिसको अस्तित्व त्यसै भयो, केबाट विकास भयो भन्ने सबै कुराहरू हामी मान्दैनौँ। बाइबलले भन्छ मानिसको आत्मा हाल्नुहुने परमेश्वर हुनुहुन्छ। अन्तमा हिब्रू 12 को 9 पद हामी पढ्नेछौँ अनि आजदेखि हाम्रो यो टपिक सकिन्छ, है। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आधार गर्यौं। के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? आमेन, आमेन। हेर्नुहोस्, अन्तिममा के भनिएको छ? जसरी हाम्रो शरीरलाई एउटा अनुशासित बनाउनको लागि शारीरिक बुवाले जुन भूमिका खेल्नुहुन्छ, त्यस्तै आज हाम्रो आत्मिक जीवनलाई पनि हामीले राम्रो बनाउनको निम्ति हामी आत्माको पिताको अधीनमा बस्नुपर्ने खाँचो यहाँ बताइएको छ। सो क्रिस्चियनहरू जहिले पनि पिताको अधीनमा बस्ने व्यक्तिहरू बन्नु पर्दछ, किनभने हाम्रो आत्माले जहिले पनि उहाँहरूको खोजी गर्न लगाउँछ। त्यसकारण येशूले भन्नुभयो कतिचोटि आत्माले खोजी गर्न लगाउँछ, तर हाम्रो शरीर दुर्बल भएकोले गर्दाखेरि हामी त्यो कुरामा मिल्न जाँदैनौँ। हामी परमेश्वरलाई खोजी गर्नदेखि हामी वञ्चित हुन्छौँ। र हामी आज साँझको समयमा यही प्रार्थना गरौँ प्रभुलाई कि प्रभु, जसरी तपाईँले मलाई यस जीवनमा आत्मा हाल्नु भएको छ, यो आत्माले जबसम्म म यो शरीरमा जीवन व्यतीत गर्छु तपाईँको खोजी गर्न र तपाईँको अधीनमा रहनलाई मलाई सिकाउनुहोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् केही समय हाम्रो आँखा बन्द गरौँ र आज हामीले सुनेको यस वचनको लागि परमेश्वरलाई धन्यवाद चढाउँ। हामीले गएको 3 वटा हप्तादेखि लगातार हाम्रो जीवन सम्बन्धी कुराहरू सिकेका छौँ अनि यी सिकेका कुराहरू हुनसक्छ कति कुरा तपाईँले पहिले सिकि पनि सक्नुभयो होला, तर केही कुराहरू छ परमेश्वरले तपाईँलाई नयाँ गरी बताउनु भएको छ। केही नयाँ रेभेलेसन, केही नयाँ प्रकाशन प्रभुले तपाईँको मनमा हालिदिनु भएको छ। अनि मानिसको कर्तव्य यही नै हो, हामीले आफ्नो बारेमा जतिसुकै सिके तापनि अन्तिममा हाम्रो निर्णय चाहिँ यही हुनुपर्दछ कि म पिताको इच्छाको पुरा गर्ने व्यक्तिको रूपमा संसारमा राखिएको छु। येशूले प्रार्थना गर्नुभए जस्तै हामी पनि आज प्रार्थना गर्न सकौँ, मनदेखि प्रार्थना गर्न सकौँ। तपाईँले मलाई एउटा सुन्दर शरीर दिनुभयो र यो शरीरलाई जीवन्त तुल्याउनलाई प्राण र आत्मा सँगै हालिदिनु भयो। अब यो शरीरमा जति वर्ष म बाँच्नेछु, जति वर्ष तपाईँले मलाई बाँच्नलाई अनुमति दिनुहुनेछ, मेरो शरीरबाट तपाईँको इच्छा पुरा गर्न सकौँ, तपाईँको काम पुरा गर्न सकौँ। र परमेश्वरको काम एउटै काम हो कि नाश भएका व्यक्तिहरूलाई बचाउनु। कि आज तपाईँ र म त्यो कुराको निम्ति समर्पित छौँ। हाम्रो क्रिस्चियन जीवनको नारा नै यही हो, आत्मा जित्नु।
कोही पनि मानिसहरू नरक नजाओस्। परमेश्वरको जुन दर्शन छ, जुन बोझ छ, त्यो बोझ तपाईँ र ममा पनि आउन सकोस्। अनि यदि हामी हाम्रो जीवनमा आत्मा बचाउन सफल भयौँ भने हाम्रो शरीरबाट पिताको इच्छा पूरा हुँदैछ। जब हामी प्रभुको सेवाको निम्ति, प्रभुको कामको निम्ति अर्पित हुन्छौँ, हाम्रो जीवनबाट अटोमेटिकल्ली प्रभुलाई महिमा हुने गर्छ, जो आराधना हो। आराधनाको लागि हामी विशेष तयारी गरिरहनु पर्दैन, बरु विशेष तयारी चाहिँ हामीले गर्नुपर्छ पिताको इच्छा पूरा गर्नको निम्ति। जब हामी पिताको इच्छा पूरा गर्छौँ, हाम्रो जीवन आराधनाको जीवन बन्नेछ। आज धेरै पटक हाम्रो फोकस चाहिँ प्रभुलाई आराधना गर्ने कुरामा छ, तर पिताको इच्छा पूरा गर्ने कुरामा छैन। हामी गीत गाउने कुरामा फोकस गर्छौँ अनि अरू कतिवटा कुरासँग जोडिएको कुराहरूमा फोकस गर्छौँ। आजको यंगस्टर, आजको जवानलाई हेऱ्यो भने यही समस्या छ। उनीहरू पुलपिटमा गाउँदा बजाउँदा एकदमै आत्मिक देखा पर्छन्, गाउने राम्रो गाउँछ, राम्रो प्रार्थना गर्छन्, तर उनीहरू बाँकी जीवनमा पिताको केही पनि इच्छा पूरा गर्न सक्दैन। अनि त्यो किसिमको आराधक, त्यो किसिमको आराधना उहाँले हामीबाट खोज्नु भएको होइन। हाम्रो शरीरमा हामी छौँ, हाम्रो फोकस येशूको जस्तै फोकस हुनुपर्छ, उहाँको इच्छा पूरा गर्ने। अनि हामी कसरी उहाँको इच्छा बुझ्न सक्छौँ? परमेश्वरको वचनबाट। परमेश्वरको वचन नै परमेश्वरको एकमात्र इच्छा हो। आज साँझ हामी भन्न सक्छौँ, प्रभु मलाई सहायता गर्नुहोस्, मेरो दुर्बलतामा मलाई सहायता गर्नुहोस्। मेरो कमजोरीहरू छन् प्रभु, जसले तपाईको इच्छा पूरा गर्नदेखि मलाई रोक्दैछ। म माथि दया गर्नुहोस्। र प्रभु जति सक्छु, जति मेरो क्षमताले भ्याउँछ, जति मसँग सोर्स रिसोर्सेसहरू छ, ती सबै कुराबाट म प्रभु माचुन्जेल तपाईको इच्छाको निम्ति समर्पित हुन सकूँ। तपाईँ मलाई चलाउनुहोस् भनेर आज आफैलाई समर्पण गर्नुहोस्। यो शरीरमा अरू कुनै कुरामा हामी घमण्ड गर्न सक्दैनौँ। हाम्रो घमण्ड व्यर्थ हुनेछ, एक दिन व्यर्थ हुनेछ, किनभने यो त माटोबाट बनिएको शरीर हो। यसमा हामीले केही पनि घमण्ड गर्नु खाँचो छैन। यस्तो म उस्तो छु, ममा यो छ त्यो छ, केही पनि टिकाउको छैन प्रिय। हामीसँग भएको कुनै पनि क्षमता टिकाउको छैन। यो एक दिन छोड्नै पर्छ हामीले। केवल पिताको इच्छा पूरा गर्नेहरू मात्रै अनन्त राज्यमा उदाउनेछन्, तारा जस्तै चम्कनेछन्। किन आज हाम्रो प्रार्थनालाई हामीले यसरी बलियो नबनाउने कि प्रभु म तपाईको इच्छा पूरा गर्ने भाँडो बन्न सकूँ। प्रभु धन्यवाद छ आज साँझको समयमा